तिहारमा बढ्यो विद्युतको माग। 8 वर्ष अघिको लोडसेडिङ सम्झिँदै कुलमान घिसिङले भने यो ऐतिहासिक फड्को भएको हो। नेपालले छाप्न लागेको 100 रुपियाँका नोटहरूको भारतका मिडियाद्वारा विरोध। अनुमति बिना निजी टेलिफोन संवादको विषय बाहिर ल्याएको भन्दै कानुनी प्रक्रियामा जाने डिपी अर्यालको चेतावनी। सातोबाट बस चढेकी युवतीलाई बस पार्क लगेर चालक र सहचालकले गले बलात्कार। हिरासतमा रहेका रवि लामिछानेले भाइटिका अब नलगाउने। नेकपा एमाले व्यवसायीबाट जगतदान लिएर कार्यालय बनाउन लागेको विषय नउचल्न केपी शर्मा ओलीको चेतावनी। नेकपा एमालेका व्यक्तिले सहकारी घोटाला गर्नै नसक्ने पूर्व मुख्यमन्त्री अधिकारीको भनाई। आम निर्वाचनमा जित्न स्थानीय तहबाटै पार्टी बलियो बनेर आउनुपर्ने नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतको भनाई। उपप्रधानमन्त्री सिंहको आक्रोश। फेसबुकमा कसैले लेखिदियो भन्दैमा त्यसको पछि कुद्ने। स्थायी वासस्थानको आशामा बित्यो बाढी र पहिरो पीडितहरूको 1 महिना। सरकार मुखदर्शक। नागढुङ्गा सहकारीको 5 करोड हिनामिना गरेर अध्यक्ष फरार, कोषाध्यक्ष पक्राउ। करारका 28 जना कर्मचारी हटाउने निर्णयमा पोखरामा उपमेयर सहित नेकपा एमाले जनप्रतिनिधिले जनाए असहमति। चौधरी ग्रुपले हडपेको जग्गा फिर्ता भएपछि निजामती अस्पताल बनाउँदै दुबई नगरपालिका। आर्जु देउबा राणा लक्षित सिस्नुपानी देउसी सबै पार्टी भन्दा माथि भाउजूबाठी छन्। मलाई जनताले माया गर्न थालेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफ्नो सरकारले मुलुकमा आर्थिक समृद्धि ल्याएरै छर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको ठोकुवा। नेकपा एमालेकै छोराछोरी बालेन्द्र शाहको साइबर ग्रुपमा रहेको पृथ्वी सुब्बा गुरुङको भनाई। समाधानतर्फ विद्युत बक्यौदा विवाद। अन्ततः कुलमान घिसिङको एजेन्डा स्थापित। केपी शर्मा ओली बने निरीह। लक्ष्मी पूजाको दिन बिजुलीको माग जम्मा 1602 मेगावाट, बढी भएको 253 मेगावाट भारत निर्यात। प्रहरी हिरासतमा छवि र रवि लामिछाने बेच जम्का भेट। म माथि प्रतिशोध साध्दा तपाईँ पनि फस्नु भयो भन्दै रवि लामिछानेको सान्त्वना। बालिकालाई वेश्यावृत्तिको काममा लगाउने मसाज सञ्चालिका परिन काठमाडौँबाट पक्राउ। नेकपा एमाले व्यवसायीबाट जगतदान लिएर कार्यालय बनाउन लागेको विषय नउचाल्न प्रधानमन्त्री केपी शर्मा ओलीको जनतालाई चेतावनी। माओवादी केन्द्र घर दैलो अभियानमा केन्द्रित भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रश्न, कुन पार्टीका कार्यालय चन्दा नलिइकन बनेका छन्? प्रधानमन्त्री आफै खेल्छन् मेहरसँग दोहोरी। दोहोरीले सिंहदरबार भयो फोहोरी भन्दै सिस्नुपानी देउसो। के भयो त्यसबारे सम्पूर्ण जानकारी। आज राति 1 बजेबाट डिजेल र मट्टीतेलको मूल्य रु 1 रुपियाँले घटाइँदै। थाई एयर एसियाले माफी मागेपछि निलम्बन फुकुवा। भाइटिकाको दिनदेखि काठमाडौँ र भैरवाबाट उडान गर्ने। र देशमा राजनीतिक उथलपुथल। एकले अर्कालाई गाली गर्दै देशका नेता र राजनीतिक दलहरू ठिक्क। अब हेर्नुहोस् पुरा समाचार। दर्शक वृन्दहरू नमस्कार। यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तथा अति काम लाग्ने समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? यदि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, कुन गाउँठाउँको नाम पनि लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईँहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार छ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यस वर्षको तिहारको लक्ष्मी पूजाको दिन देशभित्रको विद्युत उच्चतम माग पिक डिमान्ड 1602 मेगावाट बराबर रहेको छ। लक्ष्मी पूजाको दिन बिहिबार साँझ 6:25 बजे उक्त पिक डिमान्ड रेकर्ड गरिएको नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। गत वर्षको 26 कार्तिकमा परेको लक्ष्मी पूजाको दिनको विद्युत पिक डिमान्ड 1438 मेगावाट रहेको थियो। गत वर्षको भन्दा यस वर्ष लक्ष्मी पूजाको दिन पिक डिमान्ड 164 मेगावाट बढी हो। तिहारमा उद्योग कल कारखाना बन्द हुने भएकाले रेकर्ड गरिएको पिक डिमान्ड औद्योगिक ग्राहक बाहेकको
हो। लक्ष्मी पूजाको दिनको पिकअपको विद्युत मागलाई देशैभित्रैका विद्युत गृहबाट उत्पादन गरी आपूर्ति गरिएको थियो। देशभित्रको विद्युत मागलाई पूरा गरी अतिरिक्त भएको 253 मेगावाट विद्युत पिक समयमा भारततर्फ निर्यात गरिएको। दर्शक महानुभावहरू, कार्यकारी निर्देशक कुलमान घिसिङले विगतमा लोड सेडिङको अवस्थामा लक्ष्मी पूजाको दिनको विद्युत मागलाई पिक डिमान्ड मान्ने गरिएकोमा अहिले त्यस्तो अवस्था नरहेको बताएका छन्। कार्यकारी निर्देशक कुलमान घिसिङले भने 8 वर्ष अघि लक्ष्मी पूजाको दिनको विद्युत माग व्यवस्थापनका लागि आयात हुने गरेकोमा केही वर्षदेखि आन्तरिक उत्पादनले नै धानेर बचत भएको विद्युत निर्यात गर्ने अवस्थामा पुग्नु ऊर्जा क्षेत्रमा ऐतिहासिक फड्को भएको बताएका छन्। बाढी पहिरोले जलविद्युत आयोजना र प्रसारण लाइनमा क्षति पुर्याएको भए यो वर्ष लक्ष्मी पूजाको दिन झण्डै 1000 मेगावाट विद्युत निर्यात गर्ने अवस्था हुन्थ्यो। उनले भने उनले लोड सेडिङ अन्त्य भई निरन्तर विद्युत आपूर्ति हुन थालेपछि र विद्युतीकरण व्यापक रूपमा गरिएपछि हरेक वर्ष देशभित्रको विद्युत माग बढिरहेको उनले बताएका छन्। तिहारमा विद्युतको माग बढेको छ भने वर्षा अघिको लोड सेडिङ सम्झिँदै कुलमान घिसिङले यो ऐतिहासिक फड्को भएको बताएका छन्। दर्शक महानुभावहरू, तिनै कुलमान घिसिङलाई देशका नेताहरूले हटाउन खोजेका छन्, के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने नेपालले छाप्न लागेको 100 रुपियाँका नोटको भारतका मिडियाले विरोध गरेका छन्। भारतका मिडियाले नेपालले छाप्न लागेको 100 रुपियाँका नोटको विरोध गरेका हुन्। भारतीय मिडियामा नोटमा राख्न लागेको नेपालको लिपिलेख लिम्पुवाधुरा र कालापानी नेपालको भूभाग लिएर विवादित भूभागलाई नोटमा छाप्न लागि भन्दै विरोध जनाएका छन्। यस क्षेत्रलाई लिएर नेपाल र भारतबीच करिब 35 वर्षदेखि विवाद छ। यसअघि नेपालले 18 जुन 2020मा देशको नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको थियो। यसमा पनि नेपाल 3वटै क्षेत्र भारतको हिस्सा पनि उनीहरूले दाबी गरेका थिए। नेपालले संविधान संशोधन गरेर उक्त नक्सालाई लिपिबद्ध गरेको छ। नेपालमा नोटको डिजाइन परिवर्तन गर्ने अधिकार नेपाल राष्ट्र बैंकलाई छ, तर यसका लागि सरकारबाट स्वीकृति लिनुपर्ने हुन्छ। नेपालको मन्त्री परिषदले नोटको डिजाइनमा परिवर्तनलाई स्वीकृत गरेको थियो। त्यति बेला नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए। केपी शर्मा ओलीले यो सरकारलाई समर्थन गरेका थिए। दर्शक महानुभावहरू, के भन्न चाहनुहुन्छ यस अभिव्यक्तिलाई? दर्शक पनि यता भने अनुमति बिना निजी टेलिफोन संवादको विषय बाहिर ल्याएको भन्दै कानुनी प्रक्रियामा जाने डिपी अर्यालले चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति डिपी अर्यालले अनुमति बिना निजी टेलिफोन संवादको विषय बाहिर ल्याएको भन्दै कानुनी प्रक्रियामा जाने चेतावनी दिएका छन्। उनले केही दिन यता प्रधानमन्त्री, मन्त्री र विभिन्न दलका नेतासँग गरेको भेटघाटलाई लिएर केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा भइरहेको टिका टिप्पणीप्रति पनि आपत्ति जनाएका छन्। उनले भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति लामिछानेको पक्र आवश्यक थियो वा त्यो राजनीतिक प्रतिशोधपूर्ण कदम थियो, यो बहसको विषय बनिरहँदा सभापति कानुनी लडाईँमा हुनुहुन्छ र उहाँले कानुनी प्रक्रियाबाट न्याय पाउनुहुनेछ र हामी विश्वस्त पनि छौँ। सभापतिको अनुपस्थितिमा पनि पार्टीका नियमित काम गर्नु र राजनीतिक मुद्दामा सरकार र विभिन्न दलका नेतासँग छलफल गर्नु आफ्नो जिम्मेवारी भएको उल्लेख उनले गरेका छन्। उनले थप लेखेका छन्, छानबिन बिना अनुमति अरूको सूचना सामाजिक सञ्जालमा राखेर मौलिक अपराध संहिता 2074 प्रतिकूल कार्य गरिएको छ। सोही ऐनको दफा 293 मा अर्काको कुरा सुन्न र ध्वनि अङ्कन गर्न नहुने, दफा 297 मा टेलिफोनमा गरेका कुराकानी सुन्न नहुने र दफा 298 मा विद्युतीय माध्यमद्वारा गोपनीयता भङ्ग गर्न नहुने व्यवस्था पनि भएको उनले चेतावनी दिएका छन्। उनले भने निजी टेलिफोनबाट आफूले गरेको संवाद नियोजित ढङ्गले गैरकानुनी प्रचार गरेको भन्दै आपत्ति जनाएका छन्। उनले थपेका छन्, मैले मेरो निजी टेलिफोनबाट कोसँग के संवाद गरेर गर्दैछु भन्ने सूचना प्राप्त गर्नको लागि नियतवश नियोजित ढङ्गले गैरकानुनी र अनागृत रूपले मेरो अनुमति र स्वीकृत बेगर जासुसी तरिकाले बदनियतका साथ व्यक्तित्व गोपनीयतामाथि दखल पुर्याएको हुँदा निजलाई कानुनी कारवाही गरियोस्, कानुनी प्रक्रियामा जाने नै छ उनले बताएका छन्। सभापति लामिछाने पक्राउ परेपछि उपसभापति डोल प्रसाद अर्यालले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकसँग भेट गरेका थिए भने परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई भेट्न समय मिलाउन भन्दै मेसेज गरेको भन्दै सामाजिक सञ्जालमा विभिन्न टिका टिप्पणी भइराखेका छन्। दर्शक महानुभावहरू, यता भने हिरासतमा रहेका रवि लामिछानेले यसपालि भाइटिका नलगाउने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति लामिछानेले यो पटकको तिहारमा भाइटिका नलगाउने भएका छन्। सहकारीको रकम हिनामिना आरोपमा हिरासतमा रहेका लामिछाने टिका नलगाउने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दीपक बोहराले बताएका छन्।
उनको एकजना दिदी बिरामी र अर्को दिदी कार्य व्यस्तताका कारणले गर्दा यसपटक लामिछानेले टिका नलगाउने बोहराले बताएका छन्। उनी कार्तिक 2 गते एक सहकारीको रकम हिनामिना गरेको आरोपमा पार्टी कार्यालय चौमतीबाट पक्राउ परेका थिए। अहिले लामिछाने कास्की प्रहरी हिरासतमा छन्। लामिछानेको बयान बुधबार बेलुका नै सकिएको भए तापनि बिदाका कारण उनलाई 20 गते मात्र कास्की अदालत उपस्थित गराइने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका व्यक्तिले सहकारी घोटाला गर्नै सक्दैन भन्दै लज्जास्पद अभिव्यक्ति पूर्व मुख्यमन्त्रीले दिएका छन्। नेकपा एमाले स्थायी कमिटी सदस्य एवं गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारीले भ्रष्टाचारी र सहकारीको बचत रकम अपचलन गर्ने कुनै पनि व्यक्ति एमाले हुन नसक्ने र त्यस्ता व्यक्ति जोसुकै भए तापनि संरक्षण नगर्ने बताएका छन्। नेकपा एमाले वडा कमिटी पोखरा 5 ले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा नेता अधिकारीले सहकारी घोटालाको परिक्रमा सरकारले अनुसन्धान र कारबाही प्रक्रिया अगाडि बढाएकाले यसबाट कसैले पनि उन्मुक्ति पाउन नहुने उनले स्पष्ट पारेका छन्। सहकारी घोटाला गर्ने सबै व्यक्तिलाई कानुनी दायरामा ल्याएर पीडितका बचत फिर्ता र न्याय दिनुपर्ने उनले स्पष्ट पारेका छन्। अर्को प्रसङ्गमा नेता अधिकारीले नेकपा एमाले राष्ट्रिय शक्तिको रूपमा विकास भएपछि समाजवादको आधार तयार हुने पनि बताएका हुन्। यसैबीच जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजको आधार निर्माण गर्नुपर्ने उल्लेख गर्दै अधिकारीले त्यसका लागि नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउनु पर्नेमा जोड दिएका छन्। नेपालको हरेक निर्णायक क्रान्ति र निर्णायक समयमा एमाले र काङ्ग्रेसको सहकार्य हुने गरेको भन्दै उनले पछिल्लो पटक 2062-63 को मौलिक क्रान्ति र संविधान निर्माणका क्रममा एमाले र काङ्ग्रेसको सहकार्य रहेको पनि बताएका हुन्। उनले भने काङ्ग्रेस र नेकपा एमाले आपसमा प्रतिस्पर्धी पार्टी पनि हो, तर खुसी नेपाल समृद्ध नेपालको आकांक्षा पूरा गर्न पनि नेकपा एमाले र काङ्ग्रेसको सहकार्य आवश्यक भएपछि सत्तामा सहकार्य गरिएको उनले बताएका छन्। विगतमा कम्युनिस्ट पार्टीको सरकार गिराउन कम्युनिस्ट पार्टीलाई नै प्रयोग गरिएको भन्दै आफूलाई कम्युनिस्ट भन्नेहरू नै 2/3 सरकार गिराउन लागि परिरहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने मलाई जनताले माया गर्न थाले भन्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताले आफूलाई माया गर्न थालेको बताएका हुन्। भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले पछिल्ला दिन नेपाली जनताले आफूलाई माया गर्न थालेको बताएका हुन्। उनले जनताले फेरि पनि एकपटक माओवादीको नेतृत्वको सरकार बनेको हेर्न चाहेको पनि उल्लेख गरेका छन्। आजकल मलाई त जनताले एकदम माया गरेको देख्छु, धेरैले अब नेपालको भरोसा तपाईमा मात्रै छ भन्न थालेका छन्। प्रचण्डले भने जनताले फेरि एकपटक सरकारमा माओवादीलाई हेर्न खोजेको छ, यो ठूलो जिम्मेवारी भएको प्रचण्डले बताएका छन्। त्यसै प्रचण्डले आफू सरकारमा हुँदा भ्रष्टाचार विरोधी अभियान चलाएकै कारण आफू सत्ताबाट हट्नु परेको समेत टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यता भने चौधरी ग्रुपले हडपेको जग्गा फिर्ता भएपछि निजामती अस्पताल दुबई नगरपालिकाले बनाउन लागेको छ। सुनसरीको दुबई नगरपालिका प्रमुख वेदनारायण गजसुदाले चौधरी ग्रुपले वर्षौंदेखि हडपेर फिर्ता गरेको जमिनमा अस्पताल खोल्ने तयारी गरेका छन्। चौधरी समूहले आफ्ना माता पिताको नाममा अस्पताल खोल्ने भन्दै 2050 साल चैत 17 गते सरकारी स्वामित्वको 9 कट्ठा 8 दूर जग्गा कब्जा गरेको थियो। तत्कालीन दुबई आदर्श गाविसले लुनकरण दास गंगादेवी चौधरी च्यारिटी अस्पताल खोल्नका लागि अरबपति विनोद चौधरीका दाजु वसन्त चौधरीलाई जग्गा दिएको थियो। स्थानीयको सस्तो उपचार गरिदिने आश्वासन पाएपछि दुबई गाविसका तत्कालीन गाविस अध्यक्ष धर्मनारायण विश्वास र उपाध्यक्ष गौरीशंकर रैनिया र 9 वटा ओडाका ओडा सदस्यले स्थानीय 70 जनाको रोहभरमा उद्योगपति वसन्त चौधरीको नाममा पास गरिदिएका थिए। चौधरी दाजुभाइले आफ्ना बुबा लुनाकरण दास र आमा गंगा देवी चौधरीको स्मृति स्थानीयलाई स्वास्थ्य उपचारमा सहयोग गर्ने भन्दै अस्पताल बनाउने प्रयोजनका लागि गाविसबाट जग्गा आफ्नो नाममा सारेका थिए। त्यसका लागि 2049 साल वैशाखमा चौधरी ग्रुपले तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला समक्ष अस्पतालको परियोजना पेश गरेका थिए। सोही वर्ष चैत 4 गते कोइरालाले अस्पताल सञ्चालन गर्न अनुमति दिएपछि चैत 7 गते कोइरालाले अस्पतालका लागि चाहिने जग्गा र निर्माणाधीन भवन हस्तान्तरण गरेका थिए। कुनै औद्योगिक दुर्घटना भएमा औद्योगिक काम गर्ने कुनै मजदुर तथा श्रमिक अचानक बिरामी परेमा उपचार गर्न विराटनगर नै पुग्नुपर्ने बाध्यता हटाउने उद्देश्यका साथ स्थापना भएको थियो। दर्शक महानुभावहरू, तर त्यो भने चलखेल भएपछि अन्ततः फेरि चौधरी ग्रुपले हडपेको जग्गा फिर्ता भएपछि अस्पताल बनाउन लागेको हो। दर्शक महानुभावहरू, यता भने करारका 28 जना कर्मचारी हटाउने निर्णयमा पोखराका उपमेयर सहित एमाले जनप्रतिनिधिले असहमति जनाएका छन्।
पोखरा महानगरपालिकाको कार्यपालिकाको बैठकले करारका 28 जना कर्मचारी हटाउने निर्णय गरेको प्रति उपमेयरसहित एमाले जनप्रतिनिधिहरूले असहमति जनाएका छन्। महानगरमा सेवारत 10 जना इन्जिनियर र 18 जना सब इन्जिनियरलाई हटाउने निर्णय कार्तिक 15 गते बसेको कार्यपालिका बैठकले गरेको थियो। सो बैठकबाट नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले बहिष्कार गरेका थिए। उपमेयर मन्जु देवी गुरुङ लगायतले शुक्रबार संयुक्त विज्ञप्ति निकालेर महानगर कार्यपालिका बैठकको निर्णयप्रति असहमति जनाउँदै निर्णय फिर्ता माग गरेका छन्। अन्यथा सङ्घर्षका कदम चाल्न बाध्य हुने चेतावनी नेकपा एमाले दिएको छ। विज्ञप्तिमा लेखिएको छ 2081 सात 15 गते भएको कथित कार्यपालिकाको निर्णय खारेज गरी पुनः पारदर्शी विधिबाट सबै पक्ष बसी छलफल निर्णय गर्नु अनुरोध गर्दछौँ। अन्यथा सार्वभौम नगरसभाबाट यस्ता गलत निर्णय सच्याउन र यसका विरुद्ध सङ्घर्षको कदम चाल्न बाध्य हुने एवं त्यसको जिम्मेवारी नगर प्रमुख रहने बेहोरा जानकारी गराउँछौँ, नेकपा एमाले विज्ञप्तिमा भनेको छ। दर्शक महानुभावहरू, नेकपा एमाले आफ्नालाई पोष्नको लागि यो सब गरेको भन्ने आरोप लागेको छ। दर्शक महानुभावहरू, यता भने नागढुङ्गा सहकारीको 5 करोड हिनामिना गरेर अध्यक्ष फरार भएका छन्। कोषाध्यक्ष पक्राउ परेका हुन्। फलीवास नगरपालिका एक कार्कीनेटामा सञ्चालित नागढुङ्गा बचत तथा ऋण सहकारी संस्थाको झन्डै 5 करोड हिनामिना भएको छ। ग्रामीण क्षेत्रका नागरिकले सहकारीमा बचत गरेको 4 करोड 80 लाख हिनामिना भएको हो। रकम हिनामिना भएका बचतकर्ताहरूको उजुरीपछि सहकारीका कोषाध्यक्ष दीर्घनारायण शर्माका पक्राउ परेका छन्। 3 जना विरुद्ध पक्राउ वृद्धि जारी भएकोमा सहकारीका अध्यक्ष गिरिनारायण श्रेष्ठ र व्यवस्थापक अनिल बहादुर केसी फरार रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक रविन विष्टले जानकारी दिएका छन्। यसैबीच सहकारी रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेशले गरेको छानबिन अनुसार 19 जना प्रतिवादी छन्। उक्त सहकारीमा 650 हाराहारीमा बचतकर्ताको रहेको प्रहरीले जनाएको छ। सहकारी रजिस्ट्रारको कार्यालयले वित्तीय विश्लेषण गरी हिनामिना भएको रकम 1 वर्षभित्र मिलाउन समय समेत दिएको बताइएको छ। दर्शक महानुभावहरू, यता भने स्थायी बसोबासको आशामा बारी पहिरो पीडितहरूको 1 महिना बितेको छ। सरकार मुखदर्शक बनेको छ। ठुल्ठुला भाषण गर्दै हिँडेको छ। अविरल परेको वर्षाका कारण रोसी खोलामा आएको बाढी र पहिरोले बस्ने घर र खाने अन्न फुलाउने खेत सबै भगाएपछि पनौती नगरपालिका वडा नम्बर 12 रोसी बजारका गीता केसी छिमेकीको घरमा बस्दै आएकी छिन्। भाइको घर बार लत्ता कपडा अनि पकाएर खाने भाँडाकुँडा सबै भगाएपछि राज्यले केही गरिदिन्छ कि भन्ने आशामा बस्दै दिनगन्ती गरिरहेको 1 महिना बढी भइसकेको छ। राज्यले वासस्थान बनाइदिने भन्ने कुराले मनमा आशा पालेर बसेका बाढी पहिरो पीडितहरूको 1 महिना बितेको छ। तर अहिलेसम्म उचित व्यवस्थापन समेत नगरेको को गुनासो रहेको छ। 5 रोपनी जग्गामा लह झुलेको धान सबै सखाप हुने गरी नजिकै रहेको घर बाससँगै बाढीले बगाएपछि अहिले उनीहरू छिमेकीको घरमा रात बिताउँदै आएका छन्। खोलाको बाढीले ल्याएर थुपारेको ढुङ्गा दाउरा र काठ पन्साएर भए पनि अन्न फुलाउने खेत त बनाउनै पर्यो। यत्रतत्र सरिएका काठ दाउरा टिप्दै उनले भनेको आफ्नो भाइको जग्गा नै यो अरू विकल्प केही नभएको भन्दै गुनासो गरेका छन्। दर्शक महानुभावहरू, तर पछिल्लो समय देशका नेताहरूले ठुल्ठुला कुराहरू हाँक्दै हिँडेका छन्। के नगर्यौँ भन्दै दर्शक महानुभावहरू, नेताहरूले आफूलाई स्टनबाजीमा लगिसकेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय देशको राजनीतिक बारे पनि मनमा लागेको कुरा भन्न नभुल्नुहोला। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले मुलुकमा आर्थिक समृद्धि ल्याइरही छाड्ने बताएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानमा हिजो आयोजित सिस्नुपानी देउसी भैली कार्यक्रम 2081 लाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकार देशको विकास र आर्थिक समृद्धिको दिशामा अगाडि बढिरहेको बताएका हुन्। देशमा विकास भएको छ, राम्रा काम भएका छन्। प्रधानमन्त्री ओलीले भने देश बनाउने काम एकछिनमा हुने कुरा होइन। देश क्रमशः विकासको गतिमा अगाडि बढिरहेको छ, तर विरोधीले विकास केही भएको छैन भनेर आलोचना मात्रै गरिरहेका छन्। त्यसैले सकारात्मक भएर सबै राष्ट्र निर्माणमा एकजुट हुनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले कसैप्रति कुरा राख्दा सत्यतामा आधारित सभ्य तथा मर्यादित भाषामा राखेको खण्डमा नेपालको सभ्यता र सांस्कृतिक झल्किने भन्दै सबैलाई सम्झाएका छन्। उनले भने निराशा भइहाल्नुपर्ने अवस्था छैन। गाली गलौजको अभ्यास प्रस्तुति होइन, सभ्य ढङ्गले जानुपर्दछ। गल्ती गर्नेलाई गुनासो गर्न पाइन्छ, तर मेरो आग्रह के मात्रै हो भने एउटा शिष्ट
सभ्य र मर्यादित भाषा बोल्ने गरौँ, जुन हामी नेपालीको सभ्य सांस्कृतिक हो। सरकारले देशको राष्ट्रियतालाई डगमगाउन नदिने प्रधानमन्त्री ओलीको भनाइ छ। सरकारले यो देशको राष्ट्रियता डगमगाउन दिँदैन, राष्ट्रिय स्वाभिमानलाई कायम राख्दै जनअपेक्षा अनुसार कामलाई तीव्रताका साथ अगाडि बढाउने उनले बताएका छन्। उनले भने पार्टी केन्द्रीय कार्यालय निर्माणमा व्यवसायी मिनबहादुर गुरुङको सहयोगको सन्दर्भमा प्रधानमन्त्री ओलीले सहयोग गरेको विषयलाई अनावश्यक नउचाल्न पनि आग्रह गरेका छन्। सो अवसरमा प्रधानमन्त्री ओलीले सबै नेपाली नागरिकमा शुभ दीपावली हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गरेका छन्। तिहारका अवसरमा विगतका वर्षमा जस्तै सिस्नुपानीले आज नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजना गरेको देउसी कार्यक्रम प्रधानमन्त्री ओलीसहित विभिन्न राजनीतिक दलका नेताहरू पनि सहभागी भएका थिए। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेकै छोराछोरी बालेनको साइबर ग्रुपमा छन् भन्दै नेकपा एमालेका प्रभावशाली नेता पृथ्वी सुब्बा गुरुङले बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले एमाले नेता कार्यकर्ताकै छोराछोरीले रवि लामिछाने र बालन शाहलाई समर्थन गरिरहेको बताएका छन्। बिहिबार एमालेको बागमती प्रदेश सम्पर्क कमिटीले आयोजना गरेको देउसी भैलो कार्यक्रममा एमाले उपमहासचिव समेत रहेका गुरुङले नेकपा एमालेकै नेता तथा कार्यकर्ता छोराछोरीहरू रवि लामिछानेको पक्षी लागिरहेको बताएका छन्। हाम्रा छोरीहरू रवि लामिछानेको पछि लागिरहेका छन्। हाम्रा छोराछोरी बालेनको साइबर ग्रुपमा छन् अनि हाम्रो पार्टीको विरुद्धमा प्रधानमन्त्रीको विरुद्धमा लेखेका छन्। त्यसमा हाम्रो ध्यान गएको छ कि छैन उनले प्रश्न गरेका छन्। अहिलेका विद्यार्थी मध्ये 20 देखि 25% मात्र राजनीतिमा रहेको भन्दै मन्त्री गुरुङले उनीहरू नै अनिरा सिबिउ नेवी सङ्घ अखिल क्रान्तिकारीमा बाँडिएको बताएका छन्। 70 देखि 75% विद्यार्थी राजनीतिमा छैनन्, उनीहरू रासपा र बालेन जस्ताको सेना भइराखेका छन् उनले भनेका छन्। यसैबीच एमालेले देशभरका छोराछोरी अखिलमा र युवा सङ्घमा होस् भने पनि उहाँहरू कहाँ छन् भन्ने पार्टीका नेता कार्यकर्तालाई थाहा नभएको नेता गुरुङको भनाइरहेको छ। देशैभरि छोराछोरी अखिलमा युवा सङ्घमा होस् भनेको होइन, कहाँ छन् उनीहरू? पार्टीले बनाएको योजना हामीले कहाँ कार्यान्वयन गरेका छौँ? उनले प्रश्न गरे। नयाँ पुस्ता हामीसँग छैन। अहिले उनीहरूलाई विद्यार्थी युवाहरू कुन कुन जनसङ्गठन छन् त्यसमा आबद्ध गर्नु परेको उनले बताएका छन्। अन्ततः एमालेकै छोराछोरीहरू बालेनको साइबर ग्रुपमा भएको पृथ्वी सुब्बा गुरुङले बताएका हुन्। दर्शकबिन यसैबीच यता समाधानतर्फ विद्युत बोक्यौदा विवाद गएको छ। अन्ततः कुलमान घिसिङको एजेन्डा स्थापित हुँदै गएको हो। उद्योगीले 56 महिनासम्म किस्ता सुविधा पाउने भएका छन्। धरोटी रकम 5% झारिएको छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइन विद्युत महसुल बोक्यौदा विवाद समाधानको दिशामा उन्मुख भएको छ। त्यो पनि कुलमान घिसिङ हावी भएपछि। केपी शर्मा ओलीले बचाउन खोजेका थिए तर कुलमान घिसिङको जित भएको हो। सरकार र नेपाल विद्युत प्राधिकरणले व्यवसायीलाई बक्यौदा तिर्नु र पुनरावलोकन गर्न लचकता अपनाएपछि लामो समयदेखिको विवाद अब समाधान हुने देखिएको छ। उद्योगीले कुन समयको कति बक्यौदा तिर्ने भन्ने विषय 9 वर्षदेखि गिजुली दिएको थियो। नेपाल विद्युत प्राधिकरणले लोडसेडिङको समयमा विद्युत उपयोग गरेका उद्योगीहरूलाई प्रिमियम शुल्क तिर्न 2075मा बिल पठाएपछि त्यसमा उद्योगीहरूले असहमति जनाए थिए। उद्योगमा डेडिकेटेड लाइन जडान गरिएको तर कतिपय अवस्थामा 20 घण्टा पनि विद्युत आपूर्ति नभएको र उद्योगले खपत नै नगरेको विद्युतको समेत बिल काटेको भन्दै उद्योगीहरूले रकम तिर्न मानिरहेका थिएनन्। सरकारले तिनीहरूलाई भरपुर सपोर्ट गरेको थियो। गत वैशाखमा उद्योगीहरूको लाइन काट्दा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र असारमा लाइन काट्दा प्रधानमन्त्री केपी शर्मा ओलीले जडान गर्न निर्देशन दिएका थिए। प्राधिकरणले गत असार 25 गते प्राधिकरणले 6 उद्योगको लाइन काटेको थियो। रिलायन्स स्पिलिङ मिल, घोराई सिमेन्ट, अर्घाखाँची सिमेन्ट, जगदम्बा स्टिल सिमेन्ट, जगदम्बा स्टिल, जगदम्बा सिन्थेटिक र हुलास स्टिलको बिजुली काट्दा सरकारकै दबावमा प्राधिकरणले 3 महिनाको समय दिएर पुनः जोडेको थियो। तर 3 महिनाको समय कार्तिक 8मा सकिए पनि ती उद्योगीहरूले रकम तिरेनन्। अहिले फेरि 34 उद्योगको लाइन काटिएको, केहीले भने किस्ताबन्दीमा तिर्न थालेपछि पुनः जडान गरिएको छ। अब तिर्छु भन्नेलाई किस्ताबन्दी सुविधा बढाइएको छ भने बिलमा चित्त नबुझे पुनरावलोकन समिति हुँदै अदालत जान समेत विद्युत प्राधिकरणले सहज बनाइदिएको छ। धेरै समय अल्झेको विषय अब समाधान उन्मुख भएको छ। यो कुलमान घिसिङले गर्दाखेरि सम्भव भएको हो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने अब विद्युत प्राधिकरणको बक्यौदा पनि उठाउने र राज्यलाई
पनि फाइदा हुने देखिएको छ। उनले भने बुधबार बसेको नेपाल विद्युत प्राधिकरण सञ्चालन समितिको बैठकले बक्यौदाको 5% बैंक ग्यारेन्टी राखेर पुनरावलोकनमा जाने सुविधा दिने गरी प्राधिकरण सञ्चालक समितिमा सहमति भएको छ। यसअघि 25% रकम जम्मा गरेर मात्र पुनरावलोकनमा जान पाइने व्यवस्था रहेको थियो। दर्शक महानुभावहरू, यता पनि लक्ष्मी पूजाको दिन बिजुलीको माग जम्मा 1602 मेगावाट भएको छ। बढी भएको 253 मेगावाट भारत निर्यात गरिएको छ। लक्ष्मी पूजाको दिन विद्युतको आन्तरिक उच्च माग पीडक डिमान्ड 1602 मेगावाट पुगेको छ। लक्ष्मी पूजाको दिन देशभर झिलिमिली बत्ती बल्दा पनि जम्मा अतिरिक्त पिक डिमान्ड 1602 मेगावाट पुगेको हो। तिहार झिलमिली बत्तीको पर्व हो। झिलमिली बत्ती बालेर लक्ष्मी पूजा मनाउने चलन छ। लोड डिस्प्याच सेन्टरका प्रमुख चन्द घोषका अनुसार आन्तरिक रूपमा खपत भएर बढी भएको 253 मेगावाट बिजुली भारत निर्यात भएको छ। जम्मा 1602 मेगावाट खपत भएको छ। हिजो नेपाल र बङ्गलादेश बीच फुटबल गेम हुँदा पनि 1800 मेगावाट खपत भएको थियो। उनले भनी हिजो नेपालभरिबाट नै लोड आएको थियो। उपकरणहरू चलेका थिए, सोही कारण खपत बढेको हो। गत वर्ष करिब 1600 मेगावाट पिक डिमान्ड रहेको थियो। अहिले कलङ्कीको शिवचटारमा लोड डिस्प्याच सेन्टरमा ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङ, कान्छाराम नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङ, कार्यकारी निर्देशक मनोज सिलवाल सहितको टोली पुगेको छ। हरेक वर्षको लक्ष्मी पूजाको दिन कुलमान शिवचटार पुगेर आफै लोड व्यवस्थापनमा खटिने गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रहरी हिरासतमा छवि र रविलाई मिसानेको जम्का भेट भएको छ। म माथि प्रतिशोध सान्दा तपाईँ पनि फस्नुभयो भनेर रविलाई मिसानेले गुनासो पोखेका छन्। सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक डिआइजी छविलाल जोशी बन्जाड यति बेला कास्की प्रहरीको हिरासतमा छन्। छवि 39 दिनदेखि र रवि 14 दिनदेखि कास्कीमै छन्। रविलाई हिरासतको माथिल्लो तलामा र छविलाई भुइँ तलामा राखिएको छ। छविले गोर्खा मिडिया नेटवर्कमा सहकारीको रकम अपचलन भएको विषयमा आफूलाई भन्दा बढी रविलाई थाहा भएको बयान प्रहरीमा दिएका थिए। उनकै बयानलाई पनि प्रहरीले मिसिलमा समेटेको छ। गोर्खा मिडियाका तत्कालीन प्रबन्धक निर्देशक रवि र सञ्चालक छवि बीच अहिले दैनिक देखादेख हुन्छ, तर राम्रो बोलचाल हुन पाउँदैन। म्याद थप गर्न अदालत लगेका बेला उनीहरू बीच कुराकानी भएको थियो। जिल्ला प्रहरी कार्य कास्कीका एक प्रहरी अधिकृत अनुसार रविले छविलाई भेटेपछि भनेका थिए, छवि सर, म माथि सरकारले प्रतिशोध सान्न खोज्दा तपाईँलाई पनि फसाए, चिन्ता नगर्नुहोस्, हामीहरू छोड्छौँ, रविले बताएका छन्। जवाफमा छविले तपाईँ गृहमन्त्री हुँदै गितेन्द्र बाबु जीवी राईलाई ल्याउन सकिएको भए आज हामीभित्र हुने थिएनौँ भनेका थिए। रविले प्रयास गर्दा पनि नसकेको भनेका थिए। पछिल्लो पटक कार्तिक 8 गते म्याद थप गर्न कास्की अदालत पुर्याइएका रवि र छवि बीच कुराकानी भएको थियो। कास्की प्रमुख जिल्ला प्रहरी कार्यालय र जिल्ला अदालत 1.5 किलोमिटरको दूरीमा रहेको छ। दर्शक महानुभावहरू, नेकपा एमालेलाई मीनबहादुर गुरुङले दिएको जग्गा र बनाइदिने भनेको पार्टी कार्यालय विवादित बनेसँगै अदालतले पनि यो भ्रष्टाचार जन्य हुन सक्ने भन्दै रोक लगाएको छ। तर दर्शक महानुभावहरू, न त जनताको न त आफ्नै पार्टीका नेताहरूको न त अदालतको कुरा नै सुन्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि पनि केपी शर्मा ओलीले प्रश्न गर्दै कुन पार्टीका कार्यालय चन्दा नली बनेका छन् भन्दै उल्टै जनता, आफ्ना पार्टीका नेता, विपक्षी पार्टीका नेताहरू र अदालतलाई ठाडो चुनौती दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कुन पार्टीका कार्यालय चन्दा बिना बनेको छ भन्दै प्रश्न गरेका हुन्। बिहिबार प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजित सिस्नुपानी नेपालको देउसी भैलो कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले सिस्नुपानी नेपालको देउसी भैलो टिमले नेकपा एमाले पार्टी कार्यालयका लागि भाटभटिनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङले पार्टी कार्यालयका लागि जग्गादान गरेको विषयलाई देउसी भैलो मार्फत व्यङ्ग्य गरेपछि उनले प्रतिक्रिया दिँदै यस्तो प्रश्न समेत गरेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न गर्दै भने कुन पार्टीका कार्यालय चन्दा बिना बनेको छन्, मलाई देखाइदिनुहोस् न। नेकपा एमालेको पार्टी कार्यालय बनाउन एकजना व्यक्तिले दान गर्न खोज्नु भएको होला, तर अरू कुन पार्टी छ त्यस्तो जो बिना चन्दा
पार्टी कार्यालय ठाडो भएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न गर्दै भने कुन पार्टीका कार्यालय चन्दा बिना बनेको छ, मलाई देखाउनु पर्यो भन्दै आक्रोश भएका थिए। उनले सिस्नुपानी नेपालले सन्तुलन मिलाएर व्यङ्ग्य गर्नुपर्ने भए पनि आफूलाई नै बढी व्यङ्ग्य गरेकोमा असन्तुष्टि जनाएका थिए। उनले भने सायद यो कार्यक्रममा आयोजकले सन्तुलन मिलाएर बोलाउनु भएको होला। देउसी भैलोमा व्यङ्ग्य पनि सन्तुलन मिलाएर गर्नुपर्ने हो, तर मलाई नै व्यङ्ग्य बढी गरियो। उनले देउसी भैलोमा निराशाजनक मात्रै नभएर सरकारले गरेका आशालाग्दा विषय तथा व्यङ्ग्य पनि समेट्नुपर्ने सुझाव दिएका छन्। दर्शकबिन के भन्नुहुन्छ? यसैबीच प्रधानमन्त्री ओलीले भने सायद यो कार्यक्रममा आयोजकले सन्तुलन मिलाएर बोलाउनु भएको होला। देउसी भैलोमा व्यङ्ग्य पनि सन्तुलन मिलाएर गर्नुपर्ने हो, तर मलाई मात्रै व्यङ्ग्य बढी गरियो। उनले देउसी भैलोमा निराशजनक मात्रै नभएर सरकारले गरेका आशलाग्दा विषय तथा व्यङ्ग्य पनि समेट्नुपर्ने सुझाव दिएका छन्। उनले थप्दै भने देउसी भैलोमा सारा बिग्रिसक्यो, केही बाँकी रहेन भनेर जसरी प्रस्तुत गरियो यो देशमा नराम्रो मात्रै भएको छैन, धेरै राम्रा काम पनि भएका छन्। देउसी भैलोमा राम्रा विषय तथा काम पनि समेट्दा राम्रो हुन्थ्यो होला, प्रधानमन्त्री केपी शर्मा ओलीले सुझाव दिएका छन्। सिस्नुपानी नेपालले आयोजना गरेको देउसी भैलो कार्यक्रममा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, जलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, राष्ट्रिय प्रान्त पार्टी नेपालका अध्यक्ष राजेन्द्र लिङदेल, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायतको सहभागिता रहेको थियो। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री आफै खेल्छन् मेयरसँग दोहोरीले सिंहदरबार बनायो फोहोरी भनेर पनि व्यङ्ग्य गरेपछि केपी शर्मा ओली दर्शक महानुभावहरू आयल कायल भएका थिए। दर्शक महानुभावहरू, यता भने आज राति 1 बजेदेखि डिजेल र मट्टीतेलको मूल्य 1 रुपियाँले घटेको छ। नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। निगम सञ्चालक समितिको कार्तिक 15 गतेको निर्णय बमोजिम डिजेल र मट्टीतेलमा समान प्रति लिटर 1 रुपियाँ घटेको छ भने पेट्रोल, हवाई इन्धन र खाना पकाउने एलपी ग्यासको मूल्य यथावत राखिएको छ। यसअघि अब डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 150 रुपियाँ कायम भएको छ। इन्डियन आयल कर्पोरेसनले 31 अक्टोबर 2024 कार्तिक 15 2081 मा पठाएको नयाँ मूल्य सूची अनुसार डिजेल र मट्टीतेलको मूल्य घटेर आएकोले मूल्य समायोजन गरेको निगमले जानकारी दिएको छ। निगमका अनुसार पेट्रोल प्रति लिटर रु 0.25, डिजेल रु 1.04 र मट्टीतेल रु 2.24 घटेर आएको छ भने हवाई इन्धनमा रु 3.23, एलपी ग्यासमा प्रति सिलिन्डर रु 55.70 बढेर आएको बताएको छ। घटेको मूल्य आज राति 1 बजेदेखि लागू भएको निगमले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच वैदेशिक रोजगारीमा जान चाहनेहरूलाई बिना धितो ऋण उपलब्ध गराइने श्रम मन्त्रीले बताएका छन्। सरकारले वैदेशिक रोजगारमा जान चाहनेहरूलाई बिना धितो ऋण उपलब्ध गराउने भएको छ। यसका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कार्यविधिको मसौदा अन्तिम चरणमा पुर्याएको छ। श्रम मन्त्री शरद सिंह भण्डारीका अनुसार विदेश जान श्रमिकले चर्को ब्याज दरको ऋण लिनुपर्ने बाध्यता हटाउन बिना धितो सहुलियत दरको ऋण दिने व्यवस्था गर्न लगाइएको बताइएको छ। यसअघिका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले नै वैदेशिक रोजगारमा जाने युवाहरू, मिटार ब्याजीहरू र दलालहरूबाट ठगिएको भन्दै सरकारले नै यस्तो ब्याजमा ऋण दिने व्यवस्था मिलाउने घोषणा गरेको थियो। सरकारले बजेट वक्तव्यमा समेत यो विषयमा समेटेको थियो। नेपाल राष्ट्र बैंकले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई बिना धितो ऋण दिने गरी मौद्रिक व्यवस्था गरिसकेको बताइएको छ। दर्शक महानुभावहरू, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तिहारमा धेरैभन्दा धेरै विद्युत खपत गर्न आग्रह गरेका छन्। विद्युत खपतका लागि पर्याप्त विद्युत भएकाले तिहारमा जति सक्दो बढी विद्युत प्रयोग गर्दा पनि हुने उनले बताएका छन्। कुनै प्राविधिक समस्या बाहेक लक्ष्मी पूजामा बत्ती नजाने उनले बताएका छन्। तिहारको लागि विद्युत आयात गर्नु पर्दैन। कुलमान घिसिङले भने बढी पनि हुन्छ, कति प्राविधिक समस्या भएर लाइन गयो भने मात्रै, नत्र तिहारमा विद्युत नपुगेर लाइन काट्नु पर्ने अवस्था छैन। तिहारमा विद्युत जति प्रयोग गर्न सकिन्छ सबैले प्रयोग गर्न अनुरोध गर्दछु, कुलमान घिसिङले भनेका छन्। यो वर्षको तिहारमा मुलुकभित्र पुग्ने विद्युत उत्पादन रहेको भन्दै तिहारको लागि विद्युत आयात गर्नुपर्ने अवस्था नरहेको समेत कुलमान घिसिङले जानकारी दिएका छन्। सकेसम्म तिहारमा विद्युत पुर्याएर निर्यात समेत गर्न पुग्ने विद्युत प्राधिकरणसँग रहेको उनको भनाइरहेको छ।
असोज दोस्रो साता आएको बाढीले 456 मेगावाटको माथिल्लो तामाकोसी सहित जलविद्युत आयोजनामा ठूलो क्षति पुगेको भए तापनि उनले बताएका छन्। मुख्य गरेर यो वर्ष वर्षातको कारण आएको बाढी पहिरोको कारणले जलविद्युत क्षेत्रमा ठूलो क्षति पुगेको छ। प्राधिकरण र निजी क्षेत्र दुवैमा क्षति पुगेको छ। तामाकोसी 465 मेगावाट अहिले पनि आउट छ। प्रसारण लाइन बगाएको हुनाले कावेली करिरोडको करिब 200 मेगावाटको आयोजना आउट छन्। करिब 700 मेगावाटका जलविद्युत प्रणाली भन्दा बाहिर छन्। 1 महिनाभन्दा बढी भयो उत्पादन भएको छैन उनले भने। अधिकांश जलविद्युत आयोजना नदी प्रवाहमा आधारित रहेका कारण हिउँदमा भने आयात गरेर व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको उनले टिप्पणी गरेका छन्। तिहारका लागि विद्युत आयात गर्नु पर्दैन, नेपाली जनताहरूले जति प्रयोग गरे तापनि हुने कुलमान घिसिङले बताएका छन्। दर्शक महानुभावहरू, देशलाई अरबौं रुपियाँ घाटा लगाउने बिचौरियाहरूको यति बेला सातो गएको छ। यसै बीच कुलमान घिसिङलाई एकपछि अर्को गर्दै सबैले समर्थन गर्दै जान लागेका छन्।